नमस्कार गाइस, स्वागत छ तपाईँलाई फरेक्स नेपाल च्यानलमा। र आज हाम्रो टपिक छ MT4 को बारेमा। सो गाइस, यो मैले पहिला पनि भन्छ कि यो मेटा ट्रेडर भर्जन 4 हो भनेर। सो यो डाउनलोड गर्नलाई FXTM लगइनमा जानुस्। जताबाट गइनुहुन्छ FXTM गरिनुहुन्छ, जस FXTMबाट मात्र ओपन गर्नुस्। त्यहाँ मेरो आइडीहरू सबै छ, पहिले लगइन भइसकेको छ। मैले पहिले एकाउन्ट क्रिएट गरिसकेँ यसमा। सो जस्ट म लगइन मात्रै गर्छु। तपाईँहरू रजिस्टर गरेर ओपन गर्नुहोस्। र त्यसपछि भनेको चाहिँ तपाईँले एकाउन्टमा गएर ओपन न्यू एकाउन्ट गर्नुहोस्। त्यसपछि यो सेलेक्ट डेमो एकाउन्ट सेलेक्ट गर्नुहोस् है। र यसमा टाइप FXTM ECN, यो चाहिँ तपाईँको सर्भर हो है, सर्भर हो। लिभरेज यति मात्र राख्नुहोस्। करेन्सी जुन राख्नुहुन्छ केही प्रब्लम छैन, पासवर्ड राख्नु। त्यसपछि यो ब्यालेन्स भनेको जम्मा $200 मात्र राख्नुहोस्, किनकि हामी यत्रो $10 लाख $1 लाख लिएर मार्केटमा ओपन गर्न सकिँदैन। सो $200 सकिन्छ। त्यसै कारणले गर्दा $200 लिएर आउनुहोस्। मैले यसको एकाउन्ट बनाइसकेँ, त्यस कारणले गर्दा म एकाउन्ट बनाउन। अब तपाईँहरू डेमोबाट प्र्याक्टिस गर्नु। म तपाईँहरूलाई मेरो डेमो एकाउन्टबाट लिएर जान्छु। मेरो यसमा रियल एकाउन्ट मैले खोलेको छैन, किनकि हामी रियल एकाउन्ट यसमा खोल्दैनौँ, यो ब्रोकरमा अर्कै ब्रोकरमा खोल्छौँ। रियल एकाउन्ट खोल्ने टाइममा हामीले सबै सिकाउँछौँ रियल यसरी खोल्ने, यो ब्रोकरबाट खोल्ने भनेर सिकाउँछु। रियल चाहिँ यो ब्याङ्कले हामीलाई सबै कुरा प्रोभाइड त गर्छ, तर यो ब्याङ्कसँग यो ब्रोकरसँग हामी काम गर्दाखेरि जस्ट डेमो गर्दा मात्रै फाइदा हुन्छ, किनकि यो ब्रोकरले मात्रै हामी जुन रियलमा ओपन गर्न सक्छौँ त्यो एमाउन्टको ब्यालेन्स दिन्छ। जब हामीले मार्केट यो चार्ट यो ओपन गर्छौँ, MT4 ओपन गर्छौँ, यो लगभग कस्तो देखिन्छ भन्दाखेरि यो यस्तो हुन्छ। यो यतिको हुन्छ। ल आज बुझौँ कि यो के हो भनेर। यो गाइज मैले पहिले पनि भन्छ कि मार्केट वाच भनेको जुन तपाईँले करेन्सी पेयर चुज गर्नुहुन्छ त्यसकै हो। यसमा तपाईँ स्पिड पनि थप्न सक्नुहुन्छ, कति स्पिड लिइरहेछ ब्रोकरले भनेर, कुन करेन्सी पेयरमा धेरै लिइरहेछ, कुनमा थोरै लिइरहेछ, यसबाट हेरेर गर्न सक्नुहुन्छ। सो यो मार्केट वाच भयो, यसलाई हटाउन मिल्छ। यो नेभिगेटर, यो चाहिँ यसबाट आउँछ। र यसमा चाहिँ तपाईँको एकाउन्ट रियल डेमो छुट्टिन्छ, र प्लस यसमा भएको इन्डिकेटरहरू हामी यसमा ट्रेडिङमा इन्डिकेटरहरू युज गर्छौँ, एनालाइसिस गर्न सजिलो हुन्छ यसको कारणले गर्दाखेरि। सो इन्डिकेटर पनि युज गर्ने गर्छौँ। सो यसको पनि काम छ। र यो यसलाई भन्छौँ टर्मिनल। यो चाहिँ यसबाट आउँछ। यसमा चाहिँ तपाईँको ट्रेड भइरहेपछि, ट्रेड लिएपछि यसमा ब्यालेन्स देखाउँछ, र अर्को एकाउन्ट हिस्ट्रीमा यहाँ देखाउँछ। यो न्युजले चाहिँ आज के न्युज आउँछ त्यो जनाइरहन्छ। र बाँकी भनेको हामी त्यति फलो त गर्दैनौँ, त्यस कारणले गर्दा अहिले छोडिदिइरहनुहोस्, पछि बुझौँ। र गाइस, तपाईँले सोचिरहनु भएको होला जस्तै मैले यसलाई यो के हो कसो भइरहेको होला। यो क्रसर हो जुन मैले लिएर गइरहेको छु, र यो प्लस यो भनेको क्रस हेयर हो। यो चाहिँ तल यहाँ हेर्नु, यहाँ टाइम दिइरहेछ भने साइडमा त्यही हिसाबले प्राइस पनि दिइरहेछ। यो त्यो सजिलोको लागि यो टाइममा कति, यो डेटमा यो टाइममा के भइरहेछ थाहा पाउनको लागि हामी यो युज गर्छौँ। यो हो भर्टिकल लाइन्स, यो हामी कुनै स्पेसिफिक टाइममा युज गर्छौँ, जस्तै न्युज आएको टाइममा र युज गर्छौँ। र प्लस यो होरिजेन्टल लाइन, यो म बिस्तारै तपाईँहरू बुझ्दै जान्छु यिनीहरूले के गर्छ भनेर। यो च्यानलहरू हो, यो फिबोनाची हो। सो यो पनि बिस्तारै बुझ्दै जान्छौँ यो फिबोनाचीले के गर्छ भनेर। सो यो ट्रेन्ड लाइन, मार्केटको ट्रेन्ड थाहा पाउनको लागि युज गर्छौँ हामी। यसको यति काम भयो। यो M1 भनेको मिनेट 1, M5 भनेको मिनेट 5। यो चाहिँ हामीले चार्ट त्यति मिनेटमा लैजाने हो। M5 मा 15 मा 30, 1, 4 डे, विकली र मन्थ। हामी यसले चाहिँ तपाईँलाई एउटा टाइम पिरियडको जनाउँछ। र यो भनेको बार हो। जस्तै प्रपर्टिजमा जानुहोस्, यसलाई ब्ल्याक एन्ड व्हाइट गरिदिनुहोस्, यो जुम गर्नु, यो बार
हामी यसमा त्यति बार युज गर्दैनौँ, हामी यसमा क्यान्डल युज गर्छौँ, यस्तो क्यान्डल युज गर्छौँ र यो लाइन चार्ट युज गर्छौँ। यो सेम टु सेम म्याथ जस्तो देखिन्छ, लाइन चार्ट युज गर्दाखेरि म्याथको ग्राफ जस्तै देखिन्छ। र यो क्यान्डलले चाहिँ हामीले ट्रेडिङ गर्ने भनेको क्यान्डलमा गर्छौँ, किनकि क्यान्डल बुझ्नलाई एकदम सजिलो छ। म क्यान्डलको बारेमा अब आउने टपिकमा म चाँडै नै डिस्क्राइब गर्छु तपाईँहरूलाई। र यो भयो जुम गर्नको लागि, यो जुम आउट गर्नको लागि। यो भनेको ट्रेड अगाडि प्रिडिक्सन गर्नको लागि हामीले यो राख्छौँ सिफ्ट गर्नलाई। जस्तै हामीले कुनै प्रिडिक्ट गर्न जाँदैछौँ, इक्जाम्पल हामीले यहाँबाट प्रिडिक्ट गरेरौँ कि सायद मार्केट माथि यसरी जान्छ, यसरी आउँछ, यसको लागि ग्याप चाहिन्छ, यो ग्यापले यो मेन्टेन गरिदिन्छ, यसको लागि हो। र यो मार्केट बसिरहन्छ एक ठाउँमै, र यो छोडिदिएपछि मात्रै हामी मार्केटलाई पछाडि लिएर गएर हेर्न मिल्छ। यसमा क्लिक गरेर मार्केट फेरि त्यहीँ गएर बस्छ। र यसबाट इन्डिकेटर लिस्टहरू हालेर पनि हेरेर गर्न सकिन्छ, यहाँ पनि सजिलो छ। टाइम पिरियड यसबाटै गर्न मिल्छ। र अर्को इम्पोर्टेन्ट कुरा, ट्रेड लिँदाखेरि चाहिँ यो न्यू अर्डर भन्नेबाट लिने गर्छौँ र हामी जहिले पनि 0.01बाट मात्र लिने गर्छौँ। र यसमा मार्केट सेल गर्ने या बाई गर्ने मात्रै अप्सन। र म तपाईँहरूलाई पछि पेन्डिङ अर्डरको बारेमा बुझाउँछु। पेन्डिङ अर्डर 4 टाइपको छ, बाई लिमिट, स्टप लिमिट, बाई स्टप, सेल स्टप। यो कसरी काम गर्छ, के को लागि युज हुन्छ, म पछि बुझाउँछु तपाईँहरूलाई। अहिलेको लागि जस्ट MT4 भनेको यसरी बुझ्नुहोस्। र यो MT4 सिम्पल छ चलाउनको लागि, यही हो मैले चलाउने चार्ट तपाईँले देखिहाल्नु भयो। र अब हामी यसमा यो क्यान्डलले के जनाएको छ, जस्तै यो व्हाइट क्यान्डल अब र ब्ल्याक क्यान्डल के हो। यो ब्ल्याक क्यान्डल भनेको गाइज यो मार्केटको प्राइस घटेको टाइममा हो, र व्हाइट क्यान्डल भनेको मार्केटको प्राइस बढेको टाइममा हो। र यो चार्ट चेन्ज गर्नको लागि, यो सबै चेन्ज गर्नको लागि अप्सन लिनुहोस्, प्रपर्टिजमा जानुहोस्, यो ब्याकग्राउन्ड व्हाइटै छोडिदिनुहोस्, यो फोरग्राउन्ड यो जुन लेखेको नम्बरहरू छ यो ब्ल्याकमा हुन्छ, यो छोडिदिनु। ग्रिड भनेको यो ग्रिड यसरी छोडिदिनुहोस्। यो बार अप बार डाउन यो साइडको कलरहरू हो, यो ब्ल्याकै रहँदैन। यो बुल भनेको र बेयर, मार्केटमा दुईटा क्यान्डल छ, बुलिस क्यान्डल र बेरिस क्यान्डल। बुलिस क्यान्डल भनेको मासतिर बढ्दै गरेको क्यान्डल, र बेरिस भनेको तलतिर घट्दै गरेको क्यान्डल। र बुलिस म जहिले पनि ग्रिन या ब्लू राख्छु, बेरिस जहिले पनि रेड या ओरेन्ज राख्ने गरेको छु मैले, रेड राख्नुहोस्। भोल्युम ब्लू कलरको राख्नुहोस्, आक्स लाइन आफूले बुझ्ने गरी राख्नुहोस्, आफूलाई कुन कलर ठिक हुन्छ। ओके, ल देखिहाल्नु भयो। र यही हो गाइज चार्ट, अर्डर लिनलाई यहाँबाट लिने हो। र अब हामी मार्केटमा दुई किसिमले हामी एनालाइसिस गर्ने गर्छौँ, दुईटा पार्ट छन् मार्केट एनालाइसिस गर्ने। छन चाहिँ 3टा छन्, तर 2टा मात्रै युज हुन्छ म्याक्सिमम मार्केटमा। एउटा फन्डामेन्टल एनालाइसिस गाइज, र अर्को टेक्निकल एनालाइसिस। फन्डामेन्टल एनालाइसिस जस्ट 10 मिनटको लागि काम लाग्छ भने टेक्निकल एनालाइसिस मोर देन 6 मन्थ 6 मन्थको लागि काम लाग्छ, 3 to 6 मन्थको लागि काम लाग्छ टेक्निकल एनालाइसिस। सो हामी चाहिँ टेक्निकल एनालाइसिसबाट जान्छौँ। फन्डामेन्टल एनालाइसिसमा हाई रिस्क हाई गेन हुन्छ, यसमा लो रिस्क हाई गेन हुन्छ। र मैले भनिसकेँ ट्रेड लिँदाखेरि हामीले के लिने, सधैँ 0.01 लटको लिने। जब यो 0.01 लटले तपाईँले यो $200लाई 400 बनाउनुहुन्छ, त्यसपछि हामी 0.02 मा जान्छौँ। सो MT4 यति हो गाइज, केही छैन चलाउनको लागि। मार्केट वाचले हेर्ने, नेभिगेटरले इन्डिकेटरहरू तपाईँको डिटेल्स हेर्ने, टर्मिनलले तपाईँको एकाउन्ट हिस्ट्रीहरू हेर्न र चलिरहेको एकाउन्ट हेर्न। र गाइज तपाईँलाई लागिरहेको होला 24 घन्टा यो मार्केट खोल्दै यो नयाँ चार्ट ओपन गर्दै फेरि यो प्रपर्टिज लिँदै कसरी यो गर्न झ्याउ हुन्छ भन्ने लागिरहेको होला। त्यो छैन, सजिलो छ त्यो गर्नको लागि। जस्ट अप्सन लिनुहोस्, टेम्प्लेटमा जानुहोस्, बाँकी भएको टेम्प्लेटहरू सबै रिमुभ गरिदिनुहोस् पहिला।
जति पनि टेम्प्लेटहरु छन् जुन ब्रोकरले प्रोभाइड गरेको त्यो सबै हटाइदिनुस् ताकि तपाईलाई सजिलो होस्। ओके, र आफ्नो यो टेम्प्लेटलाई सेभ गर्नुहोस्। केही कुनै नाम दिनुस्। ओके, र अब यसमा जानुस्, अप्सन लिनुस्, टेम्प्लेट गर्नुस्, सिम्पल गर्नुस्। आइहाल्यो, सजिलो छ। सो र तपाईलाई लागिरह्यो होला जस्तै मैले यो जब 1 मिनेट पुराउँछु, यो टाइमिङ अहिलेको टाइमिङ यहाँ छ 20 जुलाई को छ 2009 र 9 बजेर 31 मिनेटको छ र यहाँ चाहिँ 10 बजेर 31 मिनेट। यो चाहिँ ब्रोकरको टाइम हो। ब्रोकर हामीभन्दा 1 घण्टा ढिला रहेछ। जस्तै मैले भनिहालेँ पहिले टाइमिङको मैले तपाईलाई बुझाउँदाखेरि जीएमटी हामी कतिमा छौँ +5:45 मा छौँ भने ब्रोकर कति रहेछ 4:45 मा रहेछ। यसरी बुझ्ने हो। यो टाइमिङ याद हुनु पर्यो, राख्नु पर्यो कि ब्रोकर हामीभन्दा यति छ, आफूले नोट गरेर राख्ने। जस्तै हामी चाहिँ 5:45 मा छौँ भने ब्रोकर कति रहेछ 4:45 1 आवरको डिफरेन्स रहेछ भने बुझ्ने यो ब्रोकर। ओके, सो यो 1 मिनेटको चार्ट भयो, 5 मिनेटको, 15 मिनेटको, 30 मिनेटको, 1 घण्टा, 4 घण्टा, 24 घण्टा, 7 दिनको। ओके, ल आज म केही थोरै एनालाइसिस गर्न सिकाउँछु कि गाइज मार्केट 3 टाइपले चल्छ। एउटा अप ट्रेन्ड चल्छ, अर्को डाउन ट्रेन्ड चल्छ र अर्को एउटा कुनै रेन्जमा चल्छ। 3 टाइप्सले चल्छ टेक्निकल एनालाइसिसको हिसाबले। र यो ट्रेन्ड कसरी थाहा पाउने भन्दाखेरि सिम्पल छ। इन्डिकेटर्समा जानु, यहाँ ट्रेन्डमा जानुस्, मुभिङ एभरेजमा जानुस्। यो सिम्पल, यसलाई 200 बनाउनुस्। यसले तपाईलाई मेजर ट्रेन्ड पत्ता लगाउन सजिलो गर्छ। अलिकति मोटो बनाउने, पातलो बनाउने यो अप्सनहरु हो। अलिकति सेकेन्ड स्टेपमा राख्नुस्। कुन कलर मनपर्छ तपाईलाई त्यही राख्नुस्। अब यो हिसाबले के छ, मार्केट अप ट्रेन्डमा देखिरहेको छ। यहाँ मार्केट तल आयो, तर फेरि मार्केट माथि गयो। यो जिगज्याग कन्डिसनमा छ। जब मार्केट अप ट्रेन्ड छ, नन स्टप कन्टिन्युअसली अप ट्रेन्ड भइरहेछ। डाउन ट्रेन्ड आइछ, मार्केट जब टेस्ट गर्न गयो तर डाउन ट्रेन्ड हो भने कन्फर्मेसन दिएन। यो डाउन ट्रेन्ड हेर्नु क्लियरली, जब टेस्ट गर्न आयो डाउन गयो, टेस्ट गर्न आयो डाउन गयो। डाउन ट्रेन्ड यसले मैले 200 राखेको भएर यसले 200 वटा क्यान्डलको रिजल्ट दिएको हो मलाई। जस्तै इन्डिकेटर लिस्टमा गएर मैले प्रपर्टी गरेर देखाएँ, मैले यहाँ 200 भ्यालु राखेको छु। यो के भ्यालु भन्दाखेरि जस्तै यो क्यान्डलको क्लोजिङ प्राइस 200 वटा प्राइस, जस्तै 200 वटा क्यान्डलको क्लोजिङ प्राइस पहिला यसले जोडेर 200 वटा क्यान्डलको त्यसलाई फेरि डिभाइडेड बाइ 200 गर्छ प्राइसलाई। जस्तै प्राइस कुन हो, हाम्रो प्राइस यो हो। त्यसबाट आएको एभरेज रेन्जलाई यहाँ यसले हामीलाई सिग्नल दिने गर्छ। र यसमै हामी मुभिङ एभरेजमै सिम्पलमै 100 राख्छौं सजिलोको लागि कि एक्चुअली मार्केट के गरिरहेछ थाहा पाउनको लागि।
ल अब हेर्नुहोस्, जब मार्केट क्रस भयो, मार्केट माथि माथि गइरहेछ, क्रस ओभर सिग्नल हेर्छौँ। यो टाइममा जिगज्याग, जब मार्केट क्रस हुन्छ त्यसपछि हामी अर्को क्यान्डलको वेट गर्छौँ कि मार्केट क्रस भएर डाउनै आउनु खोजेको छ, छैन, यहाँ जिगज्याग भयो। जब मार्केट यहाँ क्रस भएर गयो, अप गयो, त्यसपछि हामी यहाँ बाई गर्छौँ किनकि यहाँ ग्रिन सिग्नल क्लियरली दियो। र अरू क्रस ओभरहरू हेरौँ, जस्तै मार्केट यहाँ क्रस भयो, रेड गयो, यसले एउटा फेक सिग्नल दिएछ। मार्केटले सधैँ सही सिग्नल दिँदैन, यो टाइममा सायद न्युजहरू फन्डामेन्टलको कारणले गर्दाखेरि यसले गलत सिग्नल दिएको हुनसक्छ। यसलाई पछि एनालाइसिस गर्छौँ हामी। जस्ट यो बुझ्नको लागि दुईवटा इन्डिकेटर राखेर हेर्नुहोस्। जब मार्केट क्रस भयो, फेरि क्रस भयो, यहाँ क्रस गर्न खोज्यो, सकेन, क्यान्डलहरू माथि गएकै छैन, यहीँ आएर टेस्ट गर्दै गइरहेका छन् फर्केर। मार्केटले क्रस गरेर माथि जान सकेको छैन, आइरहेको छ। मार्केटले जहिले पनि यसलाई सपोर्ट बनाएर गइरहेछ, फेरि क्रस गरेर डाउन गइरहेछ, फेरि टेस्ट गर्न आयो, डाउनै गइरहेछ। यसको अर्थ यदि मार्केट यसको बिचमा छ भने रेन्जमा चलेको छ भने बुझिन्छ। र दुइटैको तल छ भने डाउन ट्रेन्ड, दुइटैको माथि छ भने अप ट्रेन्ड। यो लागिरहेको होला तपाईँहरूलाई कि यो यत्रो के कारणले भयो भनेर। यो त्यो टाइममा कुनै एउटा फन्डामेन्टल न्युज रिलिज भएको हुनसक्छ, त्यही कारणले गर्दाखेरि यो क्यान्डल यत्रो डाउन आएको। मार्केट लगभग यहाँदेखि यहाँ छ भनेपछि 1500 पिप्स तल आएको छ। यो त्यही भएर होइन भने यसले अप ट्रेन्ड दिइसकेको थियो, मार्केट त्यही बेला फन्डामेन्टल न्युज आएको भएर इन्स्ट्यान्टली 10 मिनटमा मार्केट यति तल आएको। र जब यो क्रस भयो तपाईँ हेर्न सक्नुहुन्छ मार्केट माथि नै गइरहेछ, माथि नै गइरहेछ, माथि नै गइरहेछ, माथि नै गइरहेछ। फेरि यो रेन्जमा चल्यो, हामी त्यो बेला ट्रेड गर्दैनौँ। जब क्रस भयो फेरि माथि नै गइरहेछ। अब यो टाइम जिगज्याग भइरहेछ, हामी यो टाइममा वेट गर्छौँ मार्केटले कता डिरेक्सन दिन्छ भनेर। सो गाइज, आजलाई यति नै बुझौँ। अब आउने भिडियोमा चाहिँ यो जुन यो क्यान्डलहरू छ यो के हो, म यो बारेमा तपाईँहरूलाई बुझाउँछु। सो थ्याङ्क यू। म केही सल्लाह सुझाव दिनु पऱ्यो भने दिनु होला, एउटा गल्ती कमेन्टमा लेखिदिनुहोस्, म त्यसलाई सुधार्ने कोसिस गर्छु। प्लिज सब्सक्राइब माई च्यानल, लाइक, कमेन्ट्स, सेयर। थ्याङ्क यू।